केपी ओलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त? होइन होइन, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त? होइन, छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त? ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त? तिनका लागि अलिकति बन्दोबस्त पाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त? मैले छोरीलाई माया गर्नुहोस् भनेको छु, ज्वाइँलाई माया गर्नुहोस् भनेको छु, नाति नातिनीलाई माया गर्नुहोस् भनेको छु, तर आफ्ना छोराछोरी अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो हुन्। तिनीहरूलाई चाहिँ प्रयोग गर्ने फाल्दिने, अरूका छोराछोरीको बन्दोबस्त आफ्नो छोरीको जस्तो हुनुपर्छ पर्दैन। मैले तपाईँहरूलाई कार्यकर्ता भनेर हिँडाउँछु भने मेरो छोराको जति बन्दोबस्त, मेरो छोरालाई जति प्राथमिकता मैले तपाईँहरूलाई पनि दिन सक्नुपर्छ, अनि मात्रै म नेता हुँ। केपी ओलीका छोराछोरी छैनन् अनि बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेँ। देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको, पोस्ट नै खोजेको, तिनीहरूलाई पढाउनै खोजेको, तिनीहरूलाई योग्य सक्षम अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्षम नागरिक बनाउनै खोजे। मेरो गल्ती हो त? छोराछोरी हुनु गल्ती होइन, ज्वाइँ हुनु गल्ती होइन, नाति नातिना हुनु गल्ती होइन, तर युद्ध गरिन्जेल अर्काका छोराछोरी, युद्ध लडिन्जेल अर्काका छोराछोरी, युद्ध सकिएपछि आफ्ना छोराछोरी गल्ती हो त? त्यो गल्ती नै हो। यस्ता सभामुखलाई अब यो आउँदैछ नि मनोनयनका दिनसम्मको सभामुख, त्यसपछि आएर देखाउनुहोस् न संसारमा। यस्ता नेताहरू सरकारलाई काम गर्न नदिने, विरोध मात्रै गर्ने, अब पार्लियामेन्टमा आएर देखाउनुहोस् न। फेरि पार्लियामेन्ट सातौँ गएको छ, त्यही भएर जनताका बिचमा जान किन साधो हो? सबै मैले बेहोरेको छु। त्यसकारण यो संसारमा कसैले आँखा देखाएर पनि डर लाग्दैन, तर्साएर पनि डर लाग्दैन। मैले एउटा तर्साउनेहरू, भूतप्रेतहरू अनेक थै पहिले नै भेटिसकेका छु, केही मतलब छैन। अरूले 5-7 हजार मान्छे जम्मा गऱ्यो भने शक्ति प्रदर्शन भन्छ। 5-7 हजार जम्मा भयो कि शक्ति प्रदर्शन। हामी 1-2 लाख जम्मा गर्छौँ, 2-3 लाख जम्मा गर्छौँ। शक्ति प्रदर्शन भनिहाल्दैनौँ, अलिक पछि मात्रै शक्ति प्रदर्शन गर्ने हो। पहिले 2-3 लाख जसो मात्रै जम्मा गर्छ। शक्ति प्रदर्शन भनेको के हो? त्यसपछि चुनावको अलिक निकटतिर सम्भवतः वैशाख 24 गते काठमाडौँमा अन्तिम आमसभा हुनेछ। सायद शक्ति प्रदर्शन त्यस बेला गएको सातो चुनाव पछिसम्म नफर्किने गरेको धामी उफ्रिने, टेलिभिजनमा गएर उफ्रिने, अन्यत्र गएर उफ्रिने, सडकमा गएर उफ्रिने, हेर्लास चाख्लास पख्लास गरेर एकदमै गर्नु। प्रचण्डजी, तपाईँ सूर्य चिन्हबाट एकपल्ट चुनाव लड्नु भएको छ, एकपल्ट लड्नु भएको छ सूर्य चिन्हबाट। अनि सूर्य चिन्ह कहिलेबाट तपाईँको? सूर्य चिन्ह लगेर निर्वाचन आयोगमा 30 वर्ष अगाडि दर्ता गर्ने मान्छे म अध्यक्ष छँदैछु, मेरो भएन। अनि प्रचण्डजीको मान्छेले ज्यान त्यागे, अङ्ग त्यागे, छातीमा गोली लिएका छन्, अङ्गमा गोली लिएका छन्, शरीरमा गोली लिएका छन्, अङ्ग भङ्ग भएका छन्। ती मान्छे कहाँ छ? समाजको आवाज.com। कुनै पनि देशले
एकै दिनमा खोप लगाओस् त सबै नागरिकलाई सक्छ? कसैले पनि सक्दैन। वर्षौँ लाग्ने कुरा हो। यो 3 महिनाभित्र हामीले भनेका छौँ 3 महिनाभित्र हामी फ्रन्ट लाइनमा काम गर्ने रिस्की जोनमा काम गर्नेहरूलाई लगाइसक्छौँ 3 महिनाभित्र। खोइ खोप नआइदिए हुन्थ्यो भन्ने लाग्छ है क्या बतालाई? कहाँबाट आउँछ अब खोप भन्छ? जसले निर्माण गरेको छ तीबाट आउँछ। निर्माण गरेका पाए सिधै आउँछ, नपाए पैसा तिर्नु। तर आउँछ खोप, आउँछ खोप लगाइन्छ। जनताको जीवन हामीलाई सर्वाधिक प्यारो छ हामीले भन्छ। यस्तै कुरा सुनेपछि मेरा साथीहरू हडबडाए घबडाए, यो देश त बन्छ कि क्या हो? केपी ओलीकै पालामा उत्तरतिरको नाका पनि खुल्यो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट पनि भयो, नदीका बाटाबाट पनि जहाज बन्छ। जहाज के भनेको थियो? उत्साही युवाहरूले गण्डकीमा चलाउन थाले, कोशीमा चलाउन थालिसके। मान्छेलाई भिजन दिएपछि त गर्दा रहेछ नि आफै आफै। अहिलेको कृषि क्षेत्रमा मोडर्नाइजेसनको एउटा लहर चलाएको छ। मैले हाम्रा उद्यमी व्यवसायीहरूलाई भनेको छु, तपाईहरू बाहिर तयार भएका सामानहरू ल्याएर यहाँ बेच्ने मात्रै काम नगर्नुहोस्, यो कुनै व्यापार होइन। यहाँ उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, रोजगारीका अवसर सिर्जना गर्ने उद्योगहरू खोल्नुहोस्, उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, निर्यातमूलक उद्योगहरू खोल्नुहोस्। सरकारले तपाईँहरूलाई पुराका व्यवसाय गर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अघि भर्खर पनि मैले त्यहाँ पनि बोल्दाखेरि भने यो एनर्जी ड्रिङ्क्स, रियल ड्रिङ्क्स, रियल जुस, रियल म्याङ्गो, रियल लिची, रियल एप्पल, रियल के, रियल गवा, यो सबै केमिकल फ्लेभरको कुरा। ती जुसहरूले त्यो जे भनेको छ रियल लिची जुस, लिचीको बोट पनि देखाएको छ, बास पनि देखाएको छ, त्यो केमिकल फ्लेभर मात्रै हो। त्यसकारण जुस फ्याक्ट्री हामी बनाउँ न हाम्रोमा, लिची लगाउँ, म्याङ्गो लगाउँ, गदा लगाउँ, पाइनएप्पल लगाउँ, फ्याक्ट्री बनाऊँ, हाम्रोमा बनाऊँ, ओरिजिनल सही जुस बनाऊँ, फ्लेभर होइन। त्यसकारण इम्पोर्टेड जुस हानिकारक छ स्वास्थ्यका लागि। कृपया व्यापारीले ल्याउन चाहनुहुन्छ भने बिक्न छोडेपछि ल्याउनुहुन्न, नखाऊ। नकली जुस खाएर पैसा किन बेकार तिर्ने? एकपल्ट रामदेवले कोका कोलाको विरुद्धमा एउटा अभियान चलाए। म त्यस्तो अभियान चलाइरहनु पर्ने आवश्यकता ठान्दिनँ, तर तीभन्दा सुगर केही नहुने सट्टा आफ्नो पानी खाए हुन्छ नि। आफ्नो पानी कति मिठो हुन्छ। त्यसकारण हामीलाई देशभक्ति भनेको नारामा होइन, भाषणमा होइन, पाइला पाइला हुन्छ। देशभक्ति पाइला पाइलामा हुन्छ, व्यवहारमा हुन्छ, हाम्रा क्रियाकलापमा हुन्छ, दैनिक जीवनमा हुन्छ देशभक्ति। त्यसकारण म देशभक्तिपूर्ण व्यवहार गरौँ भन्ने आग्रह गर्न चाहन्छु। भारतले रिफाइन्ड नुन, जसलाई अङ्ग्रेजी नुन भन्यो, रिफाइन्ड नुन इन्डियामा थिएन त्यस बेला। तर समुद्रको पानीबाट बाफ उडाइदिएपछि बाँकी रहेको त नुन हुन्छ। त्यो रिफाइन गर्न नसके पनि इन्डियन नमक, अपना नमक खाओ भनेर उनले अभियान चलाए। पछि त्यसलाई छिटै रिफाइन गर्न त गाह्रो भएन। अङ्ग्रेजी नुन बहिष्कार त्यो गर्यो। गान्धीले चर्खा किन चलाए? उनले चर्खा काटेर भारतको त्यत्रो पपुलेसनलाई डम्मै लत्ता कपडा सबै पुग्थ्यो र
त्यो त होइन नि। हामी आफू निर्माण गरौँ, आफू बनाऊँ, आफू धागो काटौँ, आफू चर्खा बनाऊँ, आफू तान लगाऊँ, आफू कपडा बनाऊँ भने हो नि। अहिलेको भारतमा फेसन भएको छ, दामी कपडा लाउनु पर्यो भने नेताजीले खादी लाउनुहुन्छ, गान्धी खादी निकै महँगो पर्छ आजकल अरू कपडाहरू। कता लान खोजे गान्धीले, कता गयो बेचेर। सर्वसाधारणलाई सस्तो कपडा लगाउन दिन खोज्यो, राष्ट्रिय उत्पादन बढाउन खोज्यो। राष्ट्रिय उत्पादन त हो, तर गरिबले छुनै सक्दैन। इन्डियाको कुनै गरिबले गान्धी खादी लगाएको देख्नुहोस् त, कहाँबाट पाए पो महँगो हुन्छ। यिनै कुराहरू सुनेपछि, यी कुरा त सुन्दै थिए, सही राखेका थिए हाम्रा साथीहरूले, सही राखेका थिए। उत्तरबाट ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेपछि, नाकाहरू खोलेपछि एकपल्ट सही नसक्नु भएर उहाँहरूले दामलो चुडाउनु भएकै हो। प्रचण्ड, माधव आदि इत्यादिले दामलो चुडाएर मलाई प्रधानमन्त्रीबाट हटाएर, मैले भने झ्यालबाट होइन, जस्केलाबाट होइन, हामी हाइवेबाट मूल ढोकाबाट आउँछौँ। मैले त्यति बेर बोल्ने क्रममा भनेको थिएँ, दिस इज नट द एन्ड अफ टाइम, दिस इज अ प्रोसेस एन्ड द प्रोसेस इज कन्टिन्युअस। Process is continuing, and we are here. Don't forget it. We are here. मैले त्यो भनेको थिएँ, तिमीहरूले हामीलाई रोक्न सक्ने छैनौ। हामी इतिहास टुङ्गिएको छैन, प्रक्रियामा छ। हामी फेरि आँधी तुफान भएर मूल सडकबाट, मूल ढोकाबाट सिंहदरबार पस्छौँ भनेर हामी, मैले भने रोक्न सकेनन्। फेरि ताल तरिका के गर्नु पर्यो, के गर्नु पर्यो, के मिलाउनु पर्यो, के मिलाउनु पर्यो, के बोक्नु पर्यो, के बोक्नु पर्यो। कहिले कहिले अलिक हल्का हुँदा खोलाले बगाउन आँटो भने भारी बोकेर पनि तौल बढाएर बगाउन नसक्ने बन्नुपर्ने हो कि के भारी बोक्छ। हावाले उडाउन ढाल्नै खोज्यो भने त ढाकेरमा ढुङ्गा हालेर पनि अडिनुपर्छ। सबै गरियो। यी देशभक्तिका कुरा, यी विकासका कुरा, यी जनपक्षीय कुरा, सडक बालबालिका रहन दिन्न, सहयोगापेक्षी सडक मानव रहन दिन्न, यी कुराहरू उहाँहरूले सहनु विचारहरू सहीकै हो। त्यति देश विकास गर्छु भनेको पनि सहनु। देशभक्तिका कुराहरू, भावनाहरू पनि, व्यवहारहरू पनि सुन्नुभयो, सहनुभयो। अति भएपछि के गर्नु त? अब नक्सै छापेपछि, लिपियाधुरा लिपुले काला पानी नै सामेल गरेपछि उहाँहरूले सहन सक्नु भएन। मूर्खहरूले सही नसक्नु उहाँहरूलाई। सबैले सर्वसम्मतिले कुनै विषयमा संसद सर्वसम्मत नभएको ठाउँमा संविधान संशोधन, लिपुलेख लिम्पियाधुरा लिपुलेख र कालापानीको नक्सा पास गर्ने, संविधानको अनुसूचीबाट नक्सा सच्याउने र हाम्रो भूभाग समेत सामेल गरेको नक्सा संविधानमा पनि त्यो अङ्कित गरिने भनेपछि कसको के आदेश आयो त्यो उहाँहरू जान्नु होला। तर उहाँहरू त्यति बेलैदेखि पुर्क उफ्रिन थाल्नु। त्यति बेलैदेखि धामी उफ्रिने, टेलिभिजनमा गएर उफ्रिने, अन्यत्र गएर उफ्रिने, सडकमा गएर उफ्रिने, हेर्लास चाख्लास पख्लास गरे एकदमै गर्नु। गर्दै गर्दै धेरै लामो समयसम्म हामीले तानेर ल्यायौँ। अस्ति केन्द्रीय कमिटीको बैठक बोलाइयो, उहाँहरू आउनु भएन।
अघि भनिहाल्नु हो राय मान्छेले। केन्द्रीय कमिटीको बैठकमा आउनु भएन साथीहरू, कता जानुभएछ? हामी यहाँ छौँ भनेर निर्वाचन आयोगबाट थाहा पाइयो पार्टी हामीलाई चाहियो, सूर्य चिन्ह हामीलाई चाहियो, यो चाहियो। मैले भने प्रचण्डजी तपाईँ सूर्य चिन्हबाट एकपल्ट चुनाव लड्नु भएको छ, एकपल्ट लड्नु भएको छ सूर्य चिन्हबाट। अनि सूर्य चिन्ह कहिलेबाट तपाईँको? सूर्य चिन्ह लगेर निर्वाचन आयोगमा 30 वर्ष अगाडि दर्ता गर्ने मान्छे म अध्यक्ष छँदैछु, मेरो भएन। अनि प्रचण्डजीको हामी भाडाको घरमा बसेका छौँ, कार्यालय भाडाको घरमा। उहाँहरूले आफूलाई अलग बगु घोषणा गर्नु। मैले भने तपाईँको पेरिस डाँडा त किनेको आफ्नो नम्बरी जग्गा, नम्बरी घर छ नि त, त्यहीँ जानुहोस्, दाबी छ। हामी भाडाका घरमा बसेका छौँ बाबा, अर्काको घरको भाडा तिरेर बसेका छौँ, के किचकिच गर्न आइरहेको? आफ्नो बुझाउनु। जो साथीभाइ अल्मल्याएका थिए, हिजो पीडा दिएका थिए, हिजो धोका दिएका थिए, हिजो महान जनयुद्ध, क्रान्ति हुन्छ, एकदम जनवाद आउँछ, त्याग गर्नुपर्छ। मान्छेले ज्यान त्यागे, अङ्ग त्यागे, छातीमा गोली लिएका छन्, अङ्गमा गोली लिएका छन्, शरीरमा गोली लिएका छन्, अङ्ग भङ्ग भएका छन्। ती मान्छे कहाँ छ? एउटा मान्छेले हो तिनीहरूकै हुर्को। लडाकुका लागि आँसु बगाउनु पर्दैन भने तिमीहरूले बगायो त मैले बगाउनु परेन? राख्नु पर्यो। तिमीहरूले त वास्ता त गरेन। कोही ड्र्यागन फ्रुट फलाउन कुदेका छन्, कोही के गर्न कुदेका छन् साथीहरू, पोलिटिक्सबाट विरोध भएका छन्। किन विरोध भए? लड्न आफूलाई लगायो। अस्ति एउटा भाषण सुनेको रमाइलो लाग्यो। केपी ओलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त, मेरो गल्ती हो त। होइन होइन, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त। होइन, छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त। ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त। दिनका लागि अलिकति बन्दोबस्त पाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त। मैले छोरीलाई माया गर्नुहोस् भनेको छु, ज्वाइँलाई माया गर्नुहोस् भनेको छु, नाति नातिनीलाई माया गर्नुहोस् भनेको छु। तर आफ्ना छोराछोरी अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो हुन्। तिनीहरूलाई चाहिँ प्रयोग गर्ने फाल्दिने। अरूका छोराछोरीको बन्दोबस्त आफ्नो छोरीको जस्तो हुनुपर्छ पर्दैन। मैले तपाईँहरूलाई कार्यकर्ता भनेर हिँडाउँछु भने मेरो छोराको जति बन्दोबस्त, मेरो छोरालाई जति प्राथमिकता मैले तपाईँहरूलाई पनि दिन सक्नुपर्छ, अनि मात्रै म नेता। केपी ओलीका छोराछोरी छैनन् अनि बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेँ। देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको, पोस्ट नै खोजेको, तिनीहरूलाई पढाउनै खोजेको, तिनीहरूलाई योग्य सक्षम अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्षम नागरिक बनाउनै खोजे। अनि मेरो गल्ती हो त। छोराछोरी हुनु गल्ती होइन, ज्वाइँ हुनु गल्ती होइन, नाति नातिना हुनु गल्ती होइन, तर युद्ध गरिन्जेल अर्काका छोराछोरी, युद्ध लडिन्जेल अर्काका छोराछोरी, युद्ध सकिएपछि आफ्ना छोराछोरी गल्ती हो त। त्यो गल्ती नै हो, गल्ती नै हो त्यसो गर्नु।
त्यसो गर्न मिल्दैन त्यो। अब तपाईँहरू हाँस्नुभयो, भरे मलाई भोलिको भाषणमा उनीहरूले चक्कर भन्ने सब मान्छे हँसाउँछ, नेपाली जनता सारालाई हँसाउने भयो यसले। उनीहरूलाई पिर केमा छ भने मैले सारा नेपाली जनता हँसाउँछु, सारालाई खुसी पार्ने, त्यसमा पिर छ। यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन। एउटा स्ट्याचुको अगाडि गएर प्रार्थना गर्नुहोस्, तुमेव माता च पिता तुमेव। त्यो शालिग खोजको राम्रै है, सुनिनुहोस् कि क्या हो तैँले यत्रो भजन गाएको पनि त्यो अँध्यारो मुखमै लाग्दैन। निर्जीव त्यस्तो हुन्छ, सजीव त सजीव ढङ्गले प्रस्तुत हुन्छ, सजीव ढङ्गले। हामी जीवित मान्छे हौँ, हामीसँग सुखहरू छन्, दुःखहरू छन्, खुसीहरू छन्, अप्ठ्याराहरू छन्, सजिलोहरू छन्। हामी समाजलाई सजिलो समुन्नत समाज बनाउन चाहन्छौँ, खुसी समाज बनाउन चाहन्छौँ। अनि यी 2-4 जना मान्छेहरू पार्टी जस्तो चलेको थियो। पार्टीको तमासा तपाईँहरूले देख्नु भएन? कस्तो थियो पार्टी? दुनियाँमा कुनै पार्टी 1 महिना अगाडिसम्म हाम्रो पार्टी जस्तो तपाईँहरूले दुनियाँमा कुनै पार्टी देख्नुभएको छ? आफ्नै सरकारको धज्जी उडाएको छ, आफ्नै सरकारको। पार्लियामेन्टमा विपक्षीहरू उठ्न खोज्छन्, बोल्न खोज्छन् अनि भन्छन् खोइ के भन्ने, हामी त सबै सत्ता पक्षले नै हाम्रो कुरा भनिन्छ। सरकारको आलोचना गरौँ भने त्यत्रो आलोचना हामी गर्नै सक्दैनौँ, त्यति आलोचना सत्ता पक्षले गरेको छ, के गर्ने? अब माधवजी नै भएपछि हामी किन बोल्नु पर्यो र भन्छ। पार्टी त्यस्तो हुन्छ, संसदीय दल त्यस्तो हुन्छ। म अमेरिका भ्रमणमा गएको थिएँ। कम्युनिस्ट पार्टीको 2/3 झन्डैको सरकार छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार छ। त्यसबेला सफलतापूर्वक सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढेको छ। त्यस्तो अवस्थामा एउटा नेता संसदको रोस्टरमा गएर भन्छ लौ न देश डुब्ने लागु, कोही आऊ देश बचाऊ, लौ न देश डुब्ने लागु, माझी दाई डुङ्गा डुब्नै लागु, लौ न आऊ पार लगाऊ। कोही सडकमा भन्छन् केही निक्लिएर को आऊ देश बचाऊ भनेर भन्छ। कोही 2/3 झन्डैको आफ्नै सरकार छ, त्यस सरकारका विरुद्ध के भन्छन्? लौ न कोही आऊ देश बचाऊ। कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 सरकार हुँदा देश बचाउन कसलाई बोलाएको? बोलाएको कसलाई? उहाँले खुलस्त भन्नु पर्यो नि, कसलाई आमन्त्रण गर्न खोज्नुभएको उहाँले? सक्नुहुन्न। देशभित्रकालाई हो भने पनि सक्नुहुन्न, देश बाहिरकालाई हो भने पनि सक्नुहुन्न। नेपाली जनता त्यति सचेत भएको छ। अहिले राष्ट्रवादी मयूरको प्वाख लगाएर मयूर भएको स्वाङ पारेर नाच्न खोज्दै हुनुहुन्छ। मयूर नाचेको कि के हल्लिएको थाहा हुँदैन। त्यो नेपाली जनताले चिनिसकेको छ। म लामो समय नलिउँ, धेरै लामो समय भइसक्यो। चुनाव संविधान सम्मत ढङ्गले घोषणा गरिएको छ। प्रतिनिधि सभा चल्नै नसकेपछि, प्रतिनिधि सभा मार्फत अस्थिरता ल्याउन खोजेपछि, आफ्नो 2/3लाई भत्काउन खोजेपछि, 2/3 त रहने थिएन, उहाँहरूले भत्काउन खोज्नुभयो। अविश्वासको प्रस्ताव भनेर केही मान्छेहरू 175 जना हामीसँग छ सांसद, त्यसमध्ये 67-68 जना भएपछि त पुग्छ। अविश्वास राख्ने, अस्थिरता सुरु गर्ने, प्रधानमन्त्रीका विरुद्ध, पार्टी अध्यक्षका विरुद्ध
झुटा लान्छनाहरूको 19 पेज लामो एउटा अपराधको फेरिस्त आपराधिक योजनाका साथ प्रस्तुत गर्ने ती कामहरू त उहाँहरूले गरिसक्नु भएको थियो। संसद चल्न दिने अवस्थामा हुनुहुन्न थियो। तपाईँहरूले सुन्नु होला नि, संवैधानिक परिषदले संसदीय समितिमा प्रस्तुत गरेको प्रस्ताव सभामुखले आफ्नो लेटर प्याडमा लेखेर फिर्ता गरे अरे। सभामुखले कहिले कहिले यसो कानुन पढे पनि हुन्थ्यो, थाहा पाउनु पर्यो। हिजोको जमाना रहेन क्या त्यो के लामालाई खाल्टो खन्न लाएर मारेर गाडे जस्तो होइन अहिलेको समय। मनपरी चल्दैन, जथाभावी चल्दैन, कानुनको राज हुनुपर्छ। सचिवालय मार्फत समितिमा जान्छ, समिति मार्फत सचिवालयमा, सचिवालयसँग पत्राचार हुन्छ। सभामुखले आफ्नो लेटर प्याडमा लेखेर अस्वीकार गरे भनेर हु इज सभामुख टु रिजेक्ट। समितिको अधिकारै छैन। अनि आफ्नो सीमा पनि थाहा नपाउने, आफ्नो पदको मर्यादा पनि थाहा नपाउने, सडकमै बस्छ भने संसद बसिरहेका छौँ त माइतीघर मण्डलामा संसद सडकमै बस्छ। कानुनी राज छ यस देशमा भन्ने कुरा कति नबुझेको होला। सम्मानित सर्वोच्च अदालत शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र छ फैसला गर्न। धम्काएको छ, सेटिङ बनाएको छ। केपी ओलीले न्यायाधीशहरू भेट्यो अरे, यति वाहियात र हावादारी कुरा गरेको छ। मलाई न्यायाधीशहरूको विवेकमाथि विश्वास छ। मैले न्यायाधीश भेटिरहनु पर्ने त्यो जरुरी पनि छैन। मैले संविधानसम्म ढङ्गले काम गरेको छु, त्यसमा मैले त्यस्तो केही गर्नुपर्ने आवश्यकता। मैले राजनीतिक हिसाबले देशको भविष्यलाई ख्यालमा राखेर विदेशीको इसारामा यस देशलाई चल्न दिने छैन। उहाँहरू जति गराउनुहोस्। नेपाली जनताका बिचमा म गएको छु। मैले नेपाली जनताको ताजा जनादेश चाहियो भनेको छु। अनि सभामुख, यस्ता सभामुखलाई अब यो आउँदैछ नि मनोनयनका दिनसम्मको सभामुख, त्यसपछि आएर देखाउनुहोस् न संसदमा। यस्ता नेताहरू सरकारलाई काम गर्न नदिने, विरोध मात्रै गर्ने। अब पार्लियामेन्टमा आएर देखाउनुहोस् न। फेरि पार्लियामेन्ट 7औं गएको छ, त्यही भएर जनताका बिचमा जान किन साधो हो? किन तर्सिएका जनताका बिचमा? 5 वर्ष चुनाव हुँदाखेरि संविधान च्यातिन्छ अरे, संविधान भङ्ग हुन्छ अरे, देशमा अस्थिरता भयानक सङ्कट आउँछ अरे। त्यसो भए त 1.5 वर्षपछि त महासङ्कट आउने रहेछ। चुनाव त आयो। विघटन नगरे भए पनि 1.5 वर्षपछि त आउँथ्यो। चुनाव आउने बित्तिकै जब देशमा महासङ्कट आउँछ भने त यो त चुनाव नगर्ने प्रणाली उहाँहरूले खोजिया रहेछ। चुनाव हुन नहुने, प्रचण्डलाई बनाइदिउँ, त्यसपछि चुनाव नगरौँ, खाइन। उहाँहरूको इन्साफ थियो। जनताका बिचमा ताजा जनादेशका लागि जाने कुरा लोकतन्त्रको मर्म हो। त्यो यत्तिकै गएको हो र? म त प्रधानमन्त्री छँदै थिएँ नि, यत्तिकै गएको हो र? जब संसदलाई तमासा बनाइने भयो, अस्थिरताको सिर्जना थलो बनाइन खोजियो, तब र सांसदहरू देख्नु भएन? मनपरी बोलेका छन्, उफ्रिएका छन्, कुदेका छन्। विपक्षीले भन्दा बढी आफ्ना पार्टीकाले सरकारको विरोध गरेका छन्, काम गर्न नदिएका छन्। ऐन बनाएर पेश गरेको 3 वर्ष भइसक्यो, बनाउन दिँदैन। सरकार एक ठाउँबाट चल्दैन, खुमलटारका आदेशमा मन्त्रीहरू चल्छन्। त्यो स्थितिमा चल्छ सरकार? त्यसकारण मैले विघटन गरेर ताजा जनादेशका लागि जानु पर्थ्यो। यस देशका लागि, देशको सार्वभौमसत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको विकासका लागि, संविधानको रक्षाका लागि
लोकतन्त्रको रक्षाका लागि, जनताको सर्वोच्चता कायम गर्नका लागि यी केही तथाकथित राजनीतिका खेलाडीहरूले राजनीतिलाई फोहोरी खेल बनाउन नदिएर जनताको सार्वभौम सत्ता जनताले प्रयोग गर्न पाउने ठाउँमा फेरि फर्काउनका लागि निर्वाचनको घोषणा गरे। संविधान सम्मत छ, निर्वाचन हुन्छ वैशाख 17 गते 78 सालको वैशाख है। 78 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणको निर्वाचन हुन्छ। 78 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो निर्वाचन हुन्छ, दोस्रो चरण। र हामी 3 वर्षसम्म हाम्रो पार्टी निष्क्रिय, गन्तव्यविहीन, हल नचल, कता जान्छ पार्टी थाहा छैन। त्यो स्थितिमा 3 वर्ष पार्टी रह्यो, तपाईँहरूलाई थाहा छ। गन्तव्य कता हो थाहा छैन। त्यस्तो अवस्था कता जाने हो, के गर्ने हो। 3 महिनामा टुङ्ग्याउने भनेको एकीकरणको प्रक्रिया 3 वर्षमा टुङ्गिँदैन। मसँगै अध्यक्ष हारेको मान्छे भोलिपल्टदेखि अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ। पहिले चुनाव हारेर प्रधानमन्त्री भएको त्यही सम्झेर हारेपछि संसदमा चुनाव हार्ने, त्यहाँबाट प्रधानमन्त्री हुन पाइन्छ भने अध्यक्ष हारेर अध्यक्ष हुन किन नपाउने? मेरो त यस्तो विचार लिने बानी परेको छ। यही ढङ्गले उहाँहरू खोज्नुहुन्छ। तपाईँहरू सबैले सुन्नुभएको होला, मैले महाधिवेशन तपाईँहरू अध्यक्ष लानुहोस् महाधिवेशनबाट, तर बिचमा होइन, महाधिवेशनसम्म सहयोग गर्नुहोस् अनि म छोडौँला। तर ठिक ढङ्गले काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, विकासको पक्षमा काम गर्नुपर्छ। अब मेरा छोरी छन्, ज्वाइँ छन्, अब मेरो गल्ती हो त भनेर हुँदैन, त्यसरी हुँदैन। विकासका लागि काम गर्नुपर्छ, शान्ति सुव्यवस्थाका लागि काम गर्नुपर्छ, देश र जनतालाई शिरमा मनमा राखेर काम गर्नुपर्छ। चुनाव गरौँ मैले छोडिदिन्छु भने छोड्थेँ पनि। अझ चुनाव मात्रै होइन, मैले त कतिसम्म भने चैतमा महाधिवेशन गरौँ, फागुनमा हुँदैन भने फागुनमै गरौँ, हुन्छ भने हुँदैन भने चैत वैशाखमा गरौँ। चुनावै गर्ने भने चुनावै गरौँ, म छोडिदिन्छु। अब सरकार खुइल्याएर त तपाईँहरू जनताका बिचमा के भन्न जानुहुन्छ त्यो थाहा छैन मलाई। के भन्न जानुहुन्छ? सरकार खुइल्याएर पूर्व पश्चिम राजमार्ग चौडा भयो, साँगुरो पारो भन्न जानुहुन्छ। लोड सेडिङ समाप्त भयो। म प्रधानमन्त्री हुँदा 18 घण्टा लोड सेडिङ थियो। लोड सेडिङ समाप्त भयो। यो नकली बत्ती भनिराखेको छ, यो सकली बत्ती होइन भन्न जानुहुन्छ। के भन्नुहुन्छ? के भन्ने? उहाँहरूलाई सङ्कट छ। हामी धौबारीबाट अब आइरन एन्ड स्टिल फ्याक्ट्री, त्यहाँबाट फलाम निकालेर विभिन्न प्रकारका फ्याक्ट्रीहरू सञ्चालन गर्छौँ, फलाम एक्सपोर्ट पनि गर्छौँ। दैलेखबाट हामी ओइलको रिसर्च गरिराखेका छौँ। ओइल हामी निकाल्न सक्छौँ र आफूलाई चाहिएको प्रयोग गर्छौँ अरू बेच्छौँ। अब हामी इलेक्ट्रिसिटीको अत्यधिक प्रयोगतर्फ, ग्यासभन्दा इलेक्ट्रिसिटी, डिजेलभन्दा इलेक्ट्रिसिटी, पेट्रोलभन्दा इलेक्ट्रिसिटी, त्यसतिर जाँदैछौँ। हामी इलेक्ट्रिसिटी उत्पादक देश हौँ, त्यसकारण हामी त्यो बाटोमा जाँदैछौँ। उहाँहरूसँग यस्तो कुनै भिजन छैन, केही पनि छैन। एकजना मन्त्रीका अति गफ भए, अति गफ, अचाकले महाविद्वान, लौन त विद्वान, कृषि मन्त्रालय चलाएर हेरेर
कृषि मन्त्रालय चलाउन दिएको विद्वानको हविगत त्यही देखियो। गफ गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर स्ट्याटस लेख्यो। मन्त्रालय चलाउन भनेको कुरा गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर लेखेँ। किन मलाई आएन भन्दाखेरि दिएको जवाब ठिक हो, कुरा गर्नु जस्तो सजिलो हुँदैन मित्र। ती मान्छे अहिले यो न्यु पारेर भागे, यसै पनि भाग्दै मन्त्रालय छोड्यो। भाग्दै त्यो अर्को कुनै उपाय नै थियो। खै साह्रै उधोमै सिगौरी खेलेर भित्तो खोस्रिएर भैँ खोस्रिएर होक्का गरेर अति गरे हुनाले कत्रो रहेछ यिनको होक्का हेर्नु न त भनेर मन्त्री पछि त होक्का सोक्का केही छैन। मन्त्रीबाट हटेपछि अहिले भाषण गर्न हिँड्दैछन् क्या। अब भाषण चाहिँ त्यसलाई आउँछ है, काम आउँदैन। भाषण चाहिँ गर्छ। अब अबको निर्वाचनको परिणाम कस्तो हुन्छ मैले तपाईँहरूसँग भनिरहनु पर्ला जस्तो लाग्दैन। अब तपाईँ हामीले नै खुट्टा छोड्यौँ भने, तपाईँ हामी नै निराश भएर बस्यौँ भने, तपाईँ हामी नै बिस्तार लाएर सुत्यौँ भने, तपाईँ हामीले नै अब देश बनाउने उद्देश्य छोड्यौँ भने त परिणाम त्यस्तै हुन्छ। हातमा केही छ तर छोडिदियो भने त खस्छ नि। हामी हातको चिज छोड्दैनौँ, हामी शानदार ढङ्गले बहुमत ल्याएर छोड्छौँ भन्ने हो भने हामीसँग हामीले गरेका काम छन्, हामीले प्रस्तुत गरेको दृष्टिकोण छ, भिजन छ, हामीसँग हामीले अगाडि सारेका नीति छन्, योजना छन्, कार्यक्रम छन्, सबै कुरा छ। हामीले गरेको जनताको सेवा छ। हामीले आश्रममा सडकबाट मान्छे उठाएर पनि सेवा गरेका छौँ। मानव अधिकारको, सामाजिक न्यायको, ज्वरोदेखि भुइँदेखि त्यहाँदेखि हामीले सेवा गरेका छौँ। त्यसकारण हाम्रो जनताका बिचमा जाने, जसो भए पनि एक थोक भनेर विरोध मात्रै गर्ने नेपाली कङ्ग्रेसमा केही तोपाज ब्लेडहरू छन्, बडा धारिला छन्, तर तिनले के गर्छन् ती तोपाज ब्लेडले धारी गरिन्छ। त्योभन्दा ठुलो एउटा सानो छेसको काट्नुहोस् त त्यसको धारसार खत्तम। बुढा चिर्न पर्यो भने त्यस्ता तोपाजको काम छ। बुढा चिर्न पर्यो भने दह्रो मन्चहरू चाहिन्छ, ट्याममा हान्दा काग्लाका पार। नेपाली कङ्ग्रेसमा केही तोपाज ब्लेडहरू छन्। यता पनि एउटा तोपाज ब्लेड फ्याक्ट्री खोलेका छन् हाम्रो साथीहरूले अहिले भर्खरै नयाँ तोपाज फ्याक्ट्री। यदि हामी जनताका बिचमा बहुमत ल्याउने उद्देश्यका साथ जान्छौँ भने शानदार ढङ्गले, असाधारण ढङ्गले यी मान्छे स्वनाम धन्ने ठुला नाम गरेका, आफूलाई कुछ ठुला छानेर बेग्लै हाउभाउ यताउता गर्ने खालका, तिनीहरूको हाउभाउ बेग्लै हुन्छ, विशेष खालको। तिनीहरूको कति भाउ रहेछ भन्ने कुरा यस निर्वाचनमा हामीले बताइदिनु पर्छ। कति भाउ श्रीखण्डमा ऐँजेरू पलायो भने त्यो पनि बाँच्न आउँछ। श्रीखण्डबाट ऐँजेरू टिपेर मिल्काइदिनुहोस्, बाँच्न सक्न खतम। यी व्यक्तिहरू त्यस्तै हो। एउटा शुद्धिकरण आन्दोलनमा आवश्यक थियो। त्यो शुद्धिकरण हामीले गर्नु पर्थ्यो, कडा कदमका साथ शुद्धिकरण गर्नु पर्थ्यो। कुनै पनि पार्टीले यस्ता अराजक, यस्ता अनुशासनहीन, यति पार्टी विरोधी तत्त्वहरूलाई पार्टीमा पालेर राखेका हुँदैन। तर हामीले पालेर राख्यौँ। शुद्धिकरण आन्दोलन हामीले चलाउनु परेन। अशुद्ध तत्त्वहरू आफै किनार लागे।
मैले भन्ने गर्छु कहिले कहिले बगिरहेको त्रिशुलीमा फोहोर मैला पर्यो भने झ्यास झुसहरू पर्यो भने बगाउँदै बगाउँदै लान्छ किनार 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 मुल्कोबाट किनार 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 लान्छ र किनारमा लगेर छालले फ्याट्ट फ्याँकेर किनारमा राखिदिन्छ। अझ अर्को छाललाई चित्त बुझ्दैन, फेरि छाल आउँछ र त्यो किनारबाट पनि अझ परसम्म धकेलिदिन्छ। यी तत्त्वहरू आन्दोलनमा परेका थिए, बग्दै बग्दै जाँदाखेरि स्याक्ट किनारमा गए। अब चुनावबाट एक छलकाले हामीले अब बहुमत ल्याउने, शानदार बहुमत ल्याउने उद्देश्यका छन्, 2/3 पुर्याउने उद्देश्यका छन्। यो प्रणाली सजिलो प्रणाली होइन, सजिलैसँग बहुमत कसैको आउँदैन। असजिलो अप्ठ्यारो काम हामीले बाहेकहरूले गर्न सक्दैन। हामीले जनलहर सिर्जना गर्न सक्नुपर्दछ, जनताका बिचमा हामी सही कुरा लिएर जान सक्नुपर्दछ, हामी क्रियाशील हुन सक्नुपर्दछ, अनि हामी बहुमत ल्याउन सजिलो सक्छ। अब मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। 23 गते काठमाडौँमा आमसभा छ। 23 गते काठमाडौँमा आमसभा छ। अरूले 5-7 हजार मान्छे जम्मा गर्यो भने शक्ति प्रदर्शन भन्छ। 5-7 हजार जम्मा भयो कि शक्ति प्रदर्शन। हामी 1-2 लाख जम्मा गर्छौँ, 2-3 लाख जम्मा गर्छौँ। शक्ति प्रदर्शन भनिहाल्दैनौँ, अलिक पछि मात्रै शक्ति प्रदर्शन गर्ने हो। पहिले 2-3 लाख जसो मात्रै जम्मा गर्छ। शक्ति प्रदर्शन भनेको के हो? त्यसपछि चुनावको अलिक निकटतिर सम्भवतः वैशाख 24 गते काठमाडौँमा अन्तिम आमसभा हुनेछ। सायद शक्ति प्रदर्शन त्यस बेला गएको सातो चुनाव पछिसम्म नफर्किने गरेको यो शक्ति प्रदर्शनै खास नभए पनि 2-3 लाख त जम्मा गर्नु पर्यो नि। त्यसकारण म साथीहरूलाई सक्रिय हुन आग्रह गर्न चाहन्छु, यसलाई सफल पार। 23 गतेले बताउनु परेको छ यो संसद विघटन र ताजा जनादेशको पक्षमा देशको जनमत छ, काठमाडौँ छ, देश छ भन्ने कुरा यो 23 गते हामीले बताइदिनुपर्छ। त्यस उपस्थितिको अर्थ त्यही निस्किन्छ कि जनता प्रधानमन्त्रीले चालेको कदमको साथमा छ, प्रधानमन्त्रीको साथमा छ। म तपाईँहरूको प्रधानमन्त्रीको हैसियतले, तपाईँहरूले निर्वाचन गरेको प्रधानमन्त्रीको हैसियतले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मेरो कुनै उद्देश्य छैन। देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइ छाड्ने हो। हाम्रै जमानामा हामीले नै त्यो बनाउन सक्छौँ। मलाई दोस्रो पल्ट किडनी फेरि फर्केर आउनु पर्ने यो संसारिक दुःखमा के काम थियो र? दोस्रो किडनी फेरिकन झन्झट किन गर्नु पर्यो? तर यो देश बनाउनु छ। यदि मैले किडनी फेरेर नआएको भए तिनै हामी यहाँ छौँ वाला छ नि, तिनीहरूको हातमा देश जान्थ्यो, जान दिनु हुँदैन थियो त्यस्ताहरूको हातमा। मैले भनेको छु बाँकी जिन्दगी फाउको जिन्दगी हो मेरो, बोनस जिन्दगी। त्यसकारण मलाई अरू केही लिनु दिनु छैन। मैले कसैसँग डराउनु पर्ने छैन, किनभने मैले भोग्नसम्म भोगेको छु। 14 वर्ष जेल भोगेको छु, नेल हत्कडी भोगेको छु। नेल हत्कडीले पारेका घाउ, तिनै घाउमाथि नेल हत्कडी रगडेको छु। चिसो सिँढीमा, चिसो सिमेन्टमा महिनौसम्म बसेको छु। महिनौसम्म लगातार अर्थ केही खानापिना छैन, लात जुत्ता, लाठी जुत्ता, लाठी गुस्सा, त्यही खाएर 1.5 महिना बसेको छु।
जम्मा सबै मैले बेहोरेको छु। त्यसकारण यो संसारमा कसैले आँखा देखाएर पनि डर लाग्दैन, तर्साएर पनि डर लाग्दैन। मैले एउटा तर्साउनेहरू, भूतप्रेतहरू अनेक थरी पहिले नै भेटिसकेका छु। केही मतलब छैन। देश बनाउने सङ्कल्पबाट एक कदम पछि हट्दिन, इमानबाट एक कदम पछि हट्दिन, सत्यसँग नलड्ने, शक्तिका अगाडि नझुक्ने मेरो नीति हो। त्यस नीति अन्तर्गत छ। अघि नै भनेको थियो टोपबहादुरजीले, समय छैन त्यस कारणले 1 मिनट मात्रै बोल्छु। अब क्याबिनेटको बैठक गर्नुपर्ने अलिकति समय सारेको थियो, धेरै समय फेरि यस्तो चिज हो मैले नसारे पनि सरिरहेको छ। त्यस कारण अब अरू समय सर्न नदिउँ। म साथीहरूमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। 23 गते अवश्य हाम्रो भेट हुनेछ। एकजनाले 10 त के कमसेकम 100 भन्दा बढी हामी साथीहरू तयार गरेर लिएर आउनेछौँ। यही अपेक्षाका साथ यस कार्यक्रममा पर्खिएर पनि हामीलाई आमन्त्रण गर्नुभयो, समय दिनुभयो। अध्यक्षजीलाई धन्यवाद छ। केन्द्रीय कमिटी कतिजनाको बनाउनु पऱ्यो? 401 राम्रो गर्नुभएछ। 41 दिन बनाउँछ है। 441 बनाउनु भएछ, 401 बनाउनु भएछ। शुभ साथीहरू पर्खिनुभयो यति बेरसम्म। आमन्त्रण गर्नेले आमन्त्रण गर्नुभयो, पर्खिनेले धैर्यता साथ पर्खिनुभयो। धेरै धेरै धन्यवाद साथ, शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। समाजको आवाज.com